जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। मैले आज स्टुडियोमा एउटा लघुवित्त नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडको 2078 सालको असोज महिनाको 13 गते प्रकाशित कर्मचारी आवश्यकता सम्बन्धी सूचनालाई विस्तृत रूपमा जानकारी लिएर आएको छु। र यदि तपाईँहरू जबको खोजीमा हुनुहुन्छ भने निकै नै एउटा राम्रो अवसर हो तपाईँहरूको लागि, किनभने जुनसुकै विषयमा प्लस टू पास गरेको हुनुहुन्छ भने तपाईँहरूसँग काहीँ पनि अनुभव छैन, कुनै पनि जबमा काम गरेको अनुभव छैन भने तापनि तपाईँहरूले फर्म भर्न मिल्ने गरी 7-8 प्रदेशको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। र लघुवित्त यसको प्रधान कार्यालय यो काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेलमा भए तापनि हालसम्म 30 जिल्लाको 83 शाखा कार्यालयहरू स्थापना भइसकेका छन्। र तपाईँहरूले यसमा फर्म भर्न सक्नुहुन्छ अनलाइन सिस्टमबाट, निकै नै सजिलो छ। फर्म भर्नको लागि पनि यसको कार्यालयमा पुगिरहनु पर्दैन। र यो सूचनालाई म सरस्वती जानकारी गराउँछु, तपाईँहरूले यो असोजको 25 गतेभित्र यसको आवेदन दिन सक्नुहुन्छ। असोज महिनाको 13 गते भ्याकेन्सी आएको थियो, अब यसको 25 गतेसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। र फर्म भर्नुको लागि यहाँ दिइएको छ तल यो इमेल ठेगाना, यो sarathibanke.hr@gmail.com यो इमेल ठेगानामा तपाईँहरूले आफ्नो मोबाइलबाटै सबै तपाईँहरूको एउटा फोटो, पासपोर्ट साइजको फोटो, त्यसै गरी बायोडाटा, हातले लेखिएको निवेदन, नागरिकताहरू सबै मोबाइलले फोटो खिचेर यो जिमेल इमेल ठेगानामा तपाईँले पठाउन सक्नुहुन्छ। मोबाइलबाटै कसरी जिमेल इमेलमा पठाउने भन्ने सम्बन्धमा मैले सुन्दा अगाडि नै भिडियो अपलोड गरिसकेको छु, त्यो भिडियो पनि कहाँ गएर हेर्ने भनेर अहिले म तपाईँलाई जानकारी गराउँछु। र पदको कुरा गर्नुपर्दाखेरि दुईवटा पद छ, एउटा कनिष्ठ सहायक छ, यो परीक्षार्थी हो, अर्को छ शाखा प्रबन्धक, यो ब्रान्च म्यानेजर छ, यो सहायक। र यसमा दुवैमा यो शाखा प्रबन्धक केही भनिएको छ सङ्ख्यामा, कनिष्ठ सहायक परीक्षार्थीमा प्रदेश 1 र 2 लागि 20, प्रदेश 3 र 4 लागि 10, र प्रदेश 5, 6, 7 लागि 20 भनेर मागिएको छ। र यसको लागि योग्यता प्लस टू पास भएकोले फर्म गर्न सक्नुहुन्छ, तर ब्याचलर पास गरेर लघुवित्तमा काम गरेको अनुभव भएकालाई प्राथमिकता दिइनेछ भनिएको छ। तर तपाईँहरू मात्र प्लस टू पास हुनुहुन्छ भने पनि तपाईँहरूले फर्म भर्न मिल्छ, कुनै पनि अनुभव नभए तापनि फर्म भर्न मिल्छ। तर प्राथमिकता प्रायोरिटी भने ब्याचलर पास गरेर लघुवित्तमा काम गरेकोलाई प्रायोरिटी दिइनेछ भनेर भनिएको छ। र ग्रामीण क्षेत्रको फिल्डमा गई कार्य गर्ने इच्छुक तपाईँहरू हुनु पऱ्यो, तपाईँहरूको घरै नजिकको शाखामा पारिन्छ भन्ने हुँदैन। यसमा तपाईँहरूको नाम निस्क्यो भने तपाईँहरूलाई नेपालभरि जहाँसुकै यो शाखा कार्यालयहरूमा खटाइन सकिन्छ, तपाईँहरू जहाँसुकै गएर काम गर्न चाहिँ तपाईँहरू इच्छा हुनु पऱ्यो भनेर भनिएको छ। यो मैले जानकारी गराएँ। अब शाखा प्रबन्धक ब्रान्च म्यानेजरको लागि ब्याचलरमा व्यवस्थापन विज्ञान वाणिज्य वा व्यापार सङ्घाय वा आइटी वामा ब्याचलर पास गरेको अथवा ह्युमेनिटिजबाट पास गर्नुभएको छ ब्याचलर भने इकोनोमिक्स लिएर पढेकोलाई प्राथमिकता दिइनेछ। र यसरी यो योग्यता छ भने तपाईँहरूले यो ब्रान्च म्यानेजरमा पनि फर्म भर्न सक्नुहुनेछ भनेर भनिएको छ। यसको छनौटको किसिम निकै सजिलो छ, अन्तर्वार्ता मात्र लिइन्छ, सुरुमा सर्टलिस्ट निकालिन्छ, सर्टलिस्ट निकालेपछि तपाईँहरूको सिधै अन्तर्वार्ताबाट तपाईँहरूलाई छनौट गरिन्छ। यसको कुनै पनि लिखितहरू हुँदैन र शुल्क पनि लाग्दैन फारम भरेको, निशुल्क तपाईँहरूले 1 रुपियाँ पनि तिर्नु पर्दैन। उमेरको कुरा गर्नुपर्दाखेरि 18 वर्षदेखि 35 वर्ष ननागेको पुरुषको लागि र महिला तथा अपाङ्गता भएका व्यक्तिको हकमा 40 वर्षसम्म तपाईँहरूले फर्म भर्न मिल्छ भनिएको छ। त्यसरी यसको यो दरखास्त फारम बुझाउने स्थानमा यसको कि तपाईँहरूले प्रधान कार्यालयमा गएर फारम बुझाउन सक्नुहुन्छ कि यसो जुनसुकै शाखा कार्यालय। सजिलोको लागि मैले अनि सुरुमा पनि भनेको थिएँ यसको इमेल ठेगानामा पनि तपाईँहरूले बुझाउन सक्नुहुनेछ। र त्यसै गरी अब परीक्षाको किसिम पनि मैले तपाईँलाई जानकारी गराइसकेँ। तलब सेवा सुविधा अब निकै नै राम्रो हुन्छ, किनभने यो राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था भएको कारणले सुरुमा तपाईँहरूको 6 महिना अलिकति थोरै स्यालेरी हुन्छ, त्यसपछि तपाईँहरूको पोस्ट पनि बढ्छ र स्यालेरी पनि बढ्छ। विशेष प्राथमिकतामा तपाईँहरू कम्प्युटर सम्बन्धी ज्ञान भएको र त्यसै गरी मोटरसाइकल अथवा लाइसेन्स स्कुटीको लाइसेन्स भएकोलाई प्राथमिकता दिइनेछ भनेको छ। यो कम्प्युटर पनि चलाउन आउँदैन, लाइसेन्स पनि छैन भने पनि तपाईँहरूले फारम भर्नु भने मिल्छ। त्यसै गरी यहाँ अन्तर्वार्ता हुने स्थानमा परीक्षार्थी पदको लागि हो, जुन चाहिँ कनिष्ठ सहायक पद थियो, कनिष्ठ सहायक परीक्षार्थी पदको लागि प्रदेश 1 र 2 लागि तपाईँहरू प्रदेश 1 र 2 बाट फर्म भर्नु भएको थियो भने मौतरीको बर्दिवासमा हुन्छ। त्यसै गरी प्रदेश 3 र 4 लागि काभ्रेको धुलीखेल, प्रदेश 5, 6, 7 लागि रूपन्देहीको बुटोलमा तपाईँहरूको अन्तर्वार्ता हुन्छ, जो जति तपाईँहरूको यदि सर्टलिस्टमा नाम निस्क्यो भने। त्यसै गरी सहायक पद भन्नाले यो माथिको यो शाखा प्रबन्धक ब्रान्च म्यानेजरको सहायक पदको लागि भने ब्रान्च म्यानेजरको लागि काभ्रेको धुलीखेलको प्रधान कार्यालयमा मात्र तपाईँहरूको अन्तर्वार्ता हुन्छ भनिएको छ। यसबाहेक थप जानकारी को लागि यहाँ दिएको छ फोन नम्बर 0114906711, यसमा फोन गरेर तपाईँहरूले सर्टलिस्ट आएकै आएन भनेर यो फर्म भर्ने मिति सकिएको 10-15 दिनपछि बुझ्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो हातैले लेखिएको निवेदन कसरी लेख्ने, हातैले निवेदन
त्यसरी यो मोबाइलबाट जिमेल इमेलमा तपाईँहरू सबै डकुमेन्टहरू कसरी पठाउन सक्नुहुनेछ, त्यसरी सिभी बायोडाटा बनाउनु भएको छैन भने यसको फर्मेट कस्तो हुन्छ, कसरी बनाउने भन्ने विषयमा यी भिडियोहरू कहाँ छन् त युट्युब च्यानलको भनेर म तपाईँहरूलाई अब जानकारी गराउँछु। र तपाईँहरूले आफ्नो मोबाइलको युट्युबमा गएर जिके आइक्यू लोक्सेवा प्लस भनेर सर्च गर्नु होला। त्यो सर्च गरे पश्चात तपाईँहरू कहाँ जानु छ भने माथि देखिरहनु भएको छ होम भिडियोज प्लेलिस्ट भन्ने यतापट्टि प्लेलिस्ट भन्ने छ, PLAYLSTS प्लेलिस्ट भन्ने फोल्डर छ। यो फोल्डरमा गएर तपाईँहरूले यहाँ विभिन्न फोल्डर अनुसार भिडियोहरू भेट्नु सक्नुहुनेछ। र यहाँ एउटा फोल्डर छ यो एफआर फर जब सिबी निवेदन जिमेल भनेर लेखेको फोल्डर छ, यहाँ क्लिक गर्नुभयो भने यहाँ विभिन्न भिडियोहरू भेट्न सक्नुहुन्छ। इङ्ग्लिसमा जब एप्लिकेसन लेटर लेख्ने भिडियो यहाँ छ, यो नेपालीमा जागिरखाना लेखिने निवेदन यहाँनिर यसको भिडियो छ, त्यसरी मोबाइलबाट सम्पूर्ण डकुमेन्टहरू जिमेलमा पठाउने भिडियो यहाँनिर छ। यहाँ आएर तपाईँहरूले यी भिडियोहरू पुरा हेर्नुभयो भने सम्पूर्ण जानकारी यहाँबाट तपाईँहरूले पाउन सक्नुहुनेछ। त्यसरी यो सिबी अथवा बायोडाटा कसरी बनाउने फर्म्याट, यसको फर्म्याट पनि यहाँ तपाईँहरूले यहाँबाट भेटाउन सक्नुहुनेछ। त्यसरी अर्को यहाँ तपाईँहरूको लागि एउटा निकै नै महत्त्वपूर्ण भिडियो छ, एनआरबी आरबिबी एडिबिएल लघुवित्त ब्याङ्किङ तयारी भन्ने फोल्डर छ, यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईँहरूले सार्दै जाने क्रममा तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण एउटा भिडियो छ, यो लघुवित्त भनेको के हो भन्ने एउटा भिडियो छ। यो भिडियो तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूको लघुवित्तको इन्टरभ्यूको लागि लिखितको लागि निकै नै महत्त्वपूर्ण हुनसक्दछ, तपाईँहरूले यहाँबाट त्यो भिडियो भेटाउन सक्नुहुन्छ। त्यस गरी यही फोल्डरमा अर्को छ यो सरकारी ब्याङ्कमा चाहिरहने चाहिने योग्यताहरू, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, त्यसरी कृषि विकास ब्याङ्क लिमिटेडमा जागिर खान कुन पदको लागि कुन पोस्टको लागि कति पढ्नुपर्छ भन्ने विषयमा यो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूले यो भिडियो मार्फत तपाईँहरूले त्यस सम्बन्धी पनि जानकारी पाउन सक्नुहुनेछ। र हालसालैको नयाँ तपाईँहरूलाई मैले अपडेट गराउनु पर्दाखेरि यतापट्टि होममा आउनुभयो भने होममा पनि तपाईँहरूले ती भिडियो भेटाउन सक्नुहुनेछ। त्यस गरी सबभन्दा सजिलो माथि भिडियोज भिडियोजपट्टि जानुभयो भने यहाँ तपाईँहरूले जो जतिले नागरिक उड्डयन प्राधिकरणमा फारम भर्नुभएको थियो यो 2078 असारमा, त्यो फारमको कहिले हुन्छ त एक्जाम भन्ने विषयमा यहाँ हालसालै नयाँ अपडेट आएको भिडियो त्यहाँ छ। त्यसरी गणक राष्ट्रिय जनगणना 2078 लागि गणकमा तपाईँहरूको सर्टलिस्टको रिजल्ट आइसकेको छ, भर्खरै हालसालै गणकको सर्टलिस्टको रिजल्ट आइसकेको छ। त्यो रिजल्ट कसरी हेर्ने, त्यसै गरी सम्पर्क मिति तालिम कहिले हुन्छ, जनगणना तपाईँहरूले कहिले गर्नुपर्ने हुन्छ भन्ने विषयमा यहाँनिर यो भिडियो छ, यो भिडियो तपाईँहरूले यहाँ आएर हेर्न सक्नुहुन्छ। त्यसरी वन रक्षकको पनि तपाईँहरूको एक्जाम डेट आइसकेको छ, जो जतिले लुम्बिनी प्रदेशको प्रदेश लोकसभाको वन रक्षक पदको फारम भर्नुभएको थियो तपाईँहरूको लागि पनि फिजिकलहरू कहिले हुन्छ, कुन ठाउँमा कहिले हुन्छ भन्ने विषयमा सम्पूर्ण जानकारीमूलक भिडियो यो वन रक्षक एक्जाम मिति घोषणा भन्ने भिडियो तपाईँहरूले हेर्नुभयो भने जानकारी पाउन सक्नुहुनेछ। त्यसरी वन रक्षक तलबहरूको भिडियो सबै यो भिडियोजमा आउनुभयो भने तपाईँहरूले सम्पूर्ण जानकारी तपाईँहरूले यहाँबाट पाउन सक्नुहुनेछ। त्यसरी प्लेलिस्टमा जानुभयो भने त फोल्डर अनुसार तपाईँहरूले हेर्न चाहेको जस्तै यो खरिदार नायब सेवा अधिकृत भन्ने एउटा फोल्डर छ, यहाँ क्लिक गर्नुभयो भने तपाईँहरू जो जति नयाँ हुनुहुन्छ, जो जति जस्तै यो नायब सेवा कसरी हुने, के कति पढ्नुपर्छ, उमेर योग्यताका कुराहरू छन्, त्यसरी खरिदार कसरी हुने, सो योग्यता उमेर तलबका कुराहरू छन् यहाँ यो फोल्डर अनुसार तपाईँहरूले भिडियोहरू भेटाउन सक्नुहुनेछ। यसरी तपाईँहरूले यो जिके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलबाट तपाईँहरूले महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। र आगामी दिनमा म यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू लिनुहुनेछु। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा पनि क्लिक गर्नुहोला। र तपाईँहरूको जबको खोजीमा हुनुभएको साथीहरूको लागि पनि यो भिडियो उहाँहरूको फेसबुकमा मेसेजरमा सेयर गरेर उहाँहरूलाई जानकारी गराउनुहोला भन्दै म यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।